सत्ता को नेतृत्व गरिरहेको एमालेमाथि विपक्षी दलहरूले लगातार हमला गरिरहेपछि प्रतिउत्तर दिन सडकमा उर्लिएको एमाले जन आज आफै नाङ्गिएर घर फर्किएको छ। एमालेले 1,00,000 कार्यकर्ता उतार्ने र एमालेको शक्ति प्रदर्शन गर्ने एमालेको तयारी थियो भन्नलाई जागरण सभा भने पनि विपक्षीहरूलाई देखाउनकै लागि यस्तो जुलुस आह्वान गरिएको थियो। तर 1,00,000 त के 10-12,000 कार्यकर्ता उतार्न पनि एमालेलाई आज संकट नै पर्यो। एमालेले प्रदर्शनी मार्गमा निर्धारण गरेको आमसभा स्थल पनि ठाउँ सानो हुने भन्दै सारेर नारायणहिटी दरबार संग्रहालय परिसर पुर्याएको थियो। तर एमालेको शक्ति महेन्द्रको शालिग अगाडिसम्म पनि आइपुगेन। उपस्थित भएका कार्यकर्ताहरूलाई पनि आज मुड फ्रेसकै माहौल बन्यो। मङ्सिरको महिना बिहेको रौनक छ। विवाहमा जान नपाएकाहरूले आज यही आमसभामा धित मर्ने गरी पञ्चेबाजामा नाचे। थरी थरीका बाजासँगै थरी थरीका नृत्यले र्यालीलाई रमाइलो बनाएको थियो। कार्यकर्ताको नाचगान र रमाइलो हेर्दा एमाले आज कार्यकर्ताका लागि मुड फ्रेसका लागि कार्यक्रम आयोजना गरेको जस्तो देखिन्थ्यो। जे होस्, विभिन्न स्थानबाट गएको साना साना समूहको र्याली दरबार मार्ग अघिल्तिर पुग्दा अगाडिको मेन रोड पनि नभरिएपछि मञ्चका अघिल्तिर रहेका एमालेका शीर्ष नेताहरू सम्भवतः झल्यास्स भए। एक प्रकारले भन्ने हो भने एमालेका कार्यकर्ताहरू आज दरबार मार्गमै हराए। कतिपय कार्यकर्ताहरूको बदम खाएरै दिन कट्यो। सडकमा एमालेको भिड नदेखिएपछि एमाले जनहरू नै चकित परे। एमाले भित्रै पनि आलोचना भइरहेको थियो, यो एमाले प्रदर्शन गर्ने समय होइन। जसले सत्ताको नेतृत्व गरिरहेको छ उही दल सडकमा प्रदर्शनमा उत्रिनु जायज होइन भन्दै पार्टीभित्रै आलोचना भइरहेको थियो। तर नेतृत्वको जबरजस्त हटका कारण आज मङ्सिर 7 लक्ष्य गरी दुर्गा प्रसाईसँग भिड्ने शैलीमा प्रदर्शन आयोजना गरियो। सायद यही कारण पनि एमालेका कार्यकर्ता शुभचिन्तकहरू स्वस्फूर्त सडकमा उत्रिएनन्। 8,00,000 सक्रिय सदस्य रहेको एमालेलाई काठमाडौँमा 1,00,000 कार्यकर्ता उतार्न खासै कष्ट नहुनुपर्ने थियो। तर आजको सडक उपस्थितिले एमालेलाई नै धक्का दिएको छ। उपस्थिति सन्तोषजनक नभएपछि एमाले पूर्व निर्धारित कार्यक्रमहरूमा पनि व्यापक फेरबदल गर्यो। झाँकी र गीत सङ्गीतका कार्यक्रमहरू कटौती भए, वक्ताहरू पनि काटिए। शीर्ष नेताहरूमा पार्टीका महासचिव शङ्कर पोखरेल र अध्यक्ष केपी शर्मा ओलीले मात्रै सम्बोधन गरे। अन्तिममा ओलीले प्रदर्शनमा सहभागी भएकाहरूलाई धन्यवाद दिए। यस कार्यक्रमको आयोजनाका लागि आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यस अत्यन्तै भव्य उपस्थितिका लागि सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्बोधनको क्रममा ओली रवि लामिछाने, कुलमान घिसिङ र दुर्गा प्रसाईको आलोचनामा समय खर्चिएर विदा भए। ओलीको भाषण सुन्दा पनि आजको कार्यक्रम यिनै तीन व्यक्तिको विरोधका लागि तय भएको थियो कि भन्ने महसुस गराउँथ्यो। हुन त एमालेको मात्रै होइन, आजकल मानिसहरू सडक उद्योग बन्द गराउँदा केही उद्योग बाँकी छन् चल्न भने बग्यौता उठाउन छोडेर बग्यौता नउठाउने अनि विद्युतका लाइन काट्ने। अहिले सरकारले भनिरहेको छ बग्यौता उठाऊ, विद्युत महसुल आयोगले जे भनेको छ त्यस अनुसार टिओडी मिटर भन्छ, दैनिक खपत गरेको विद्युतको मिटरमा आएको हुन्छ, त्यो मिटरको बिल अनुसार पैसा असुल गर, तुरन्त असुल गर। लाल आयोग बन्यो, लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर, त्यस अनुसार महसुल उठाऊ, त्यो नउठाउने। अनि विद्युत लाइन काटेर देशको अर्थतन्त्र, देशका उद्योगहरूलाई बन्द गरिदिने, मजदुरहरूलाई बेरोजगार बनाइदिने, निर्यात चौपट बनाइदिने, उत्पादन खत्तम बनाइदिने, यस प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। कम्युनिटीका बिचमा अनेक प्रकारले विद्वेष फैलाउन खोज्ने, नेपालको राष्ट्रिय एकतालाई, यो विविधतायुक्त नेपालको राष्ट्रिय एकतालाई खलबल्याएर विभिन्न साम्प्रदायिक विद्वेषहरू, घृणाहरू मचाउने, पोलिटिक्स नगर्ने, नीति अगाडि नसार्ने, नीति कसैसँग अरूसँग छँदै छैन त के नीति अगाडि सार्ने, नीति अगाडि सार्न नसक्ने तर गाली गलौज गर्ने, मुख साड्ने, अपशब्द बोल्ने, अनि शान्तिपूर्ण भन्ने, राति मान्छेलाई पछाडिबाट कोही बोलेको छ
आफ्ना विरुद्ध केही बोलेको छ त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने यस प्रकारका कुराहरू ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दाँडै यस प्रकारका अपराधहरू यस प्रकारका अराजकताहरू जे पनि बोल्न चरित्र हत्या गर्न पाइने घृणा फैलाउन पाइने यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। प्रदर्शन र विरोध र्यालीहरूमा खासै रुचि राख्दैनन्। खाँटी कार्यकर्ताहरू पनि यस्ता प्रदर्शनहरूमा जाँदैनन्। रवि लामिछानेको रिहाईका लागि रासोपाले गरेको आन्दोलनमा पनि कार्यकर्ताहरूको खासै उपस्थिति नभएपछि त्यसै तुहियो। दुर्गा प्रसाईको प्रदर्शनमा त आजकल मुकुन्देको गफ सुन्ने जति पनि मान्छे हुँदैनन्। अस्ति माओवादीले गरेको प्रदर्शनमा चाहिँ पार्टीको विशेष सर्कुलरले हो या अरू केही सोचे भन्दा राम्रो उपस्थिति भएको देखियो, जसले प्रचण्डलाई केही पुलकित पनि बनायो। तर सारमा नेपाली जनहरू आन्दोलन र लहै लहै भन्दा पनि आफ्नो काम र परिश्रममा केन्द्रित हुन थालेको देखिन्छ। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख साड्ने, अरूलाई गाली गर्ने, कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन कसैलाई पनि। नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस् जोसुकै होस् अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु, कसैले पनि कानुन विपरीत गर्न नहुने आपराधिक क्रियाकलाप गर्छ भने नेकपा एमाले छोड्दैन, मैले नेतृत्व गरेको सरकारले त्यस्ता कुराहरूलाई छोड्दैन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको मिलिजुली संयुक्त सरकार छ, यसले छोड्दैन। यो सरकार हामीले देशमा सुशासन ल्याउनका लागि सोची सम्सिकन प्रतिस्पर्धा स्थगित गरेर देशको अवस्थालाई हेरेर अधोगतिलाई हेरेर अर्थतन्त्रलाई ओह्रालो लगाइएको छ। देशको ढिकुटीमा पैसा छैन, ऋणै ऋण मात्रै छ, चल्ने अवस्था छैन, उद्योग धन्दा बन्द छन्, व्यापार बन्द छ, राजस्व उठ्दैन। गत वर्ष मात्रै राजस्व अघिल्लो वर्षको भन्दा 24% कम उठ्यो। तस्करी व्यापक छ, 35 क्विन्टल सुन पास भइसकेका हुन्छ। यस्तो अवस्थाबाट देशलाई जोगाएर देशको समाज समाज जस्तो होस्, एउटा सभ्य सुसंस्कृत समाज होस्, सरकार आफै पनि कानुनमा बसेर चल्नुपर्दछ। सरकार जथाभावी चल्ने होइन, निर्दोषलाई फसाउन खोज्ने होइन, दोषीलाई छोड्ने होइन। कसैसँग कतैतिर सरकारले सेटिङ गर्दैन, सेटिङ गर्न मिल्दैन। आज हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यी कुराहरू सह्य हुँदैनन्। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यस्ता कुराहरू सह्य हुँदैनन्। कोही पनि निर्दोष फस्दैन, कुनै पनि निर्दोषलाई फसाउन दिइने छैन, कोही पनि दोषीलाई उम्कन दिइने छैन, जोसुकै होस्। मैले बारम्बार भनेको छु,